राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायकहरू पशुपति शर्मा, राजु परियार, रामजी खाँड लगायतका विभिन्न नामहरू तपाईँले सुन्नुभएको छ र उहाँहरूको गीत पनि तपाईँले सुन्नुभएकै होला। तर एकजना व्यक्ति म अन्तर्राष्ट्रिय गायक बन्छु भन्दै मिडियामा आएका छन्। मलाई एकदम ठुलो कलाकार बन्ने मन छ, राष्ट्रिय कलाकार, राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय कलाकार के विश्वमा सबैले चिन्नुन्। के यी भाइको आवाज अन्तर्राष्ट्रिय स्तरको गायक बन्नलाई योग्य छ? यदि योग्य छ या छैन तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हेरे डाटा सोझे छौ किन भाउ खोजे छौ, फुल हजार यो लोबिना झार, नबढाउ मायामा डुरी दुरी सुगन्ध देवे मनको कस्तुरी, किन का पाइन्छ र माया बजार बजारमा, मन जो दियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एकै हौ हजार हजारमा। दर्शकबिन, यति बेला हामी बागलुङ जिल्लामा छौँ। बागलुङ जिल्लाको यो बुर्तिभाङ क्षेत्रबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाका एकजना भाइले मिठो गीत गाउने थाहा पाइसकेपछि आज हामी भाइको प्रतिभालाई प्रस्तुत गर्दैछौँ। अत्यन्त मिठो आवाज छ भाइको। भाइको सम्मानको लागि, भाइलाई भोलि सफल बनाउनको लागि तपाईँहरूको एक सेयर, एक लाइकले धेरै ठुलो भूमिका खेल्न सक्छ। सम्मान स्वरूप भाइको भिडियोलाई लाइक गरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। जो भाइ नमस्कार। नमस्कार। उता नमस्कार है, यता नमस्कार। भाइको नाम के पर्यो? मेरो नाम दीपक विश्वकर्मा। दीपक विश्वकर्मा, हजुर। मिठो गीत गाउनुहुन्छ, ल सुरुमा एक झट्का गीत सुनौ, त्यसपछि कुरालाई जोडौँ। ल हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोडे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो भो भोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, मैले छोको खान्छौ र। धन्यवाद। आहा, मिठो गीत गाउनुभयो। कहिलेदेखि गाउन सुरु गर्नुभयो यो? मैले यो गीत आएको त धेरै भएन, 4-5 वर्ष भयो क्या हो। हजुर, यो गीत गाएको आउँदा होइन कि, तपाईँले जब गीत गाउन सुरु गर्नुभयो कति वर्षको उमेरदेखि गीत गाउनु? मैले सानैदेखि गाउँथेँ गीत, त सानैदेखि गाउँ, हजुर सानैदेखि गाउँथेँ गीतहरू। के भन्नुहुन्छ बुवा आमाले, पारिवारिक सपोर्ट कस्तो छ, साथीभाइहरूको सल्लाह सुझाव कस्तो छ? ठिकै छ, परिवारको सपोर्ट नि ठिकै छ, साथीभाइहरूको सपोर्ट नि ठिकै छ, अनि त्यही हो, ठिकै छ, सबै ठिक छ, सबैले सपोर्ट दिन्छन्, सपोर्ट गर्छन्, गाउ अझै गर्नुहोस्। हजुर हजुर, जाँदै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, केही फरक पर्दैन, नबोलेर जानु होला, केही हुन्न, गजब हुन्छ, आउनुहोस्। हजुर हजुर, सबले अझै गाउनुपर्छ, पर्वटी गर्नुपर्छ, अनि गाउँको उयो गर्नुपर्छ, नाम राख्नुपर्छ हाम्रो गाउँको भन्नुहुन्छ। अब चाहिँ एउटा फेरि गीत सुनौ तपाईँको, परमै लाउला नि, खेम सेन्चुरीको एकदम मिठो गीत गाउनु हुँदो रहेछ। हुन्छ। बन्दुकबाट निस्केको गोली हो, निस्केको गोली हो, विश्वास गर मर्डको बोली हो, परमै लाउलानि जो भन देऊ मलाई, धर्मै लाउलानि
निस्केको गोली हो विश्वास गर मर्दाको बोली हो पर मैलाउलानी जोबन देऊ मलाई धर्मै लाउलानी जोबन देऊ मलाई धर्मै लाउलानी धन्यवाद कसैले माग्नु भएको छ जोबन लागे छैन कि मात्र कसम खानुस् त हेरेर माग्नु भएको छ कि छैन माग्नु भएको छ होइन गीत मात्र कसम खानु रातो पिरो हुनुभयो त तपाईँ त ठिक छ यो रमाइलो कुराकानी अब गीत सङ्गीतमा तपाईँले यो सोखको लागि मात्रै गाउनु भएको कि म व्यावसायिक रूपमा भोलि एउटा सफल कलाकार बन्छु इच्छा छ मलाई एकदम ठुलो कलाकार बन्ने मन छ राष्ट्रिय कलाकार राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय कलाकार के विश्वमा सबैले चिन्नुन् जहाँ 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 हजुर नेपाली सरेका अनि हजुर सबैले चिन्नुन् अनि एकदम ठुलो लोकदैरी गायक भन्नु मन छ सपना छ हजुर कतिमा पढ्नुहुन्छ अहिले अहिले म क्लास 10 पढ्दैछु 10 क्लासमा पढ्नुहुन्छ हजुर अब गीत सङ्गीतमा अहिले नेपाली चलचित्र क्षेत्रमा हेर्नुहोस् गीत सङ्गीतको क्षेत्रमा हेर्नुहोस् होइन केही व्यक्तिहरू पढेका एकदम धेरै पढेका मान्छेहरू सफल भएका छन् उदाहरणको लागि पशुपति शर्मा हजुर पशुपति शर्मादेखि अहिले एउटा गायिका हुनुहुन्छ समथिङ टिचर हुनुहुन्छ उहाँका गीत पनि त्यस्तै सफल छन् हजुर पढाइले कतिको महत्त्व राख्दो रहेछ जीवनमा भन्ने एकदम पढाइको त एकदम महत्त्व छ पढाइ नभएसम्म त हामीले गीत सङ्गीततिर पनि लाग्न सक्दैनौँ अरू केही काम गर्न पनि सक्दैनौँ हामी देश विदेश जान नि हामी पढाइ काम गर्छ एजुकेसन नै चाहिन्छ एजुकेसन नभएसम्म हामी केही गर्न सकिँदैन भन्ने बुझाइ छ अनि घरमा को हुनुहुन्छ घरमा बुवा भाइ म बहिनी हजुर हजुर अब खास गरी तपाईँले गाउने विधा भनेको लोकगीत आधुनिक गीत किन गाउन मन लाग्दैन मलाई आधुनिक गीत अब पहिल्यैदेखि लोकगीत गाउने आधुनिक गीत नसुन्ने त्यो भएर यो अब सुनेपछि त अब सिकेपछि त आधुनिक गीत नै आउँछ अनि मैले खासै आधुनिक गीत ट्राई गरेन अनि घरमा बुवा आमाले के गर्नुहुन्छ बुवा आमाले कृषि पेसा गर्नुहुन्छ बुवा चाहिँ यता विदेशतिर हुनुहुन्छ मम्मीले कृषि पेसै गर्नुहुन्छ कृषि पेसाबाट तपाईँलाई पढाइराख्नु भएको छ हजुर भाइ बहिनीलाई पढाइराख्नु भएको छ हजुर पढिराख्नु भएको छ पढेर चाहिँ गायक बन्ने त तपाईँको अप्सनको एउटा पेसा हो हजुर हजुर ठुलै गायक बन्ने अप्सन पढेर चाहिँ के गर्छु एचिभ चाहिँ के गर्छु भन्ने छ शिक्षाबाट मैले शिक्षाबाट त्यही गायकै बन्छु भन्ने गायक सङ्गीत प्लस टू पास गरिसकेपछि सङ्गीत पढ्न पनि त मिल्छ हजुर हजुर त्यहीमा चाहिँ डिग्री हासिल गर्ने तपाईँको लक्ष्य छ त्यही छ त्यसो भए गीत सुनौँ एउटा है ल हुन्छ नबढाऊ मायामा दुरी सुगन्ध दे मनको कस्तुरी किन कहाँ पाइन्छ र माया बजार बजारमा मन्जु दियो मनसँग होइन रूप र रङसँग मैले माया गर्ने तिमी एकै हौ हजार जगरमा नबढाऊ मायामा दुरी सुगन्ध दे मनको कस्तुरी किन कहाँ पाइन्छ र माया बजार बजारमा मन्जु दियो मनसँग होइन रूप र रङसँग मैले माया गर्ने तिमी एकै हौ हजार जगरमा मैले माया गर्ने तिमी एकै हौ हजार जगरमा धन्यवाद मिठो गीत गाउनुभयो ल
लामो कुराकानी पनि भयो तपाईको यो गला अझै निखारियोस् तपाई चाहिँ राष्ट्रिय कलाकार भएको हेर्न पाऊ स्टेजमा आज तपाईलाई टिकट काटेर मेला महोत्सवमा हेर्न पाऊ हैन चिन्नु होला त्यतिबेला चाहिँ राम्रो छ सम्भावना धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिनुभयो तपाईसँग भेट भयो खुशी लाग्यो अन्तिममा के भन्न चाहनुहुन्छ हेरि राख्नु भएको दर्शकहरु अन्तिममा सबै जनाले माया गरिनु होला अनि राम्रो भए लाइक कमेन्ट शेयर अनि सबैले माया गरिनु होला भन्ने त्यही अनि च्यानललाई सब्स्क्राइब गरिनु होला भन्ने त्यही चाहन्छु त्यही भन्छु अन्त्यमा एउटा गीत सुनौ है दरम खोला टदेको दिन भन्न सक्छु साटैमा जामिन बाग्लुन त मान टदेको दिन भन्न सक्छु साटैमा जामिन बाग्लुन त मान यो जुवन तिम्रै हो पिरैन मान यो जुवन तिम्रै हो पिरैन मान धन्यवाद मिठो गीत गाउनु भयो अब हेर्दा त सोझी छौ एउटा हेर्दा टा सोझी छौ किन भाउ खोजी छौ हेर्दा टा सोझी छौ किन भाउ खोजी छौ फुल हजार यो लो बिना झार यो लो बिना झार ओ यो लो बिना झार यो लो बिना झार धन्यवाद हौ धन्यवाद तपाईँको